सो गाइज हैन हामी म मेरो बुढीसँग यहाँ यस्तो दामी सिनमा आएको छु है। यहाँ दामी एउटा उजुल्नु पुरो छ यस्तो दामी पर एउटा मान्छे हेर मलाई अगाडि लेखेर मेरो अगाडि आउनुपर्छ नि के छ यो पनि बिचमा एड गर्नुपर्छ क्या जो हामी फेरि हाम्रो यात्रामा फेरि लाग्यौँ हो एकछिन रोक्नु ल हेरौँ मान्छेहरू स्विमिङ गरेर है पनि बिचमा एड गर्नुपर्छ जो हामी फेरि हाम्रो यात्रामा फेरि लाग्यौँ हो गाइज हामी चाहिँ पुग्यो होइन ए पुग्यो अरे के अरे गौडातिर लागिसक्यौँ होइन अब फेरि अब यहाँ सुसाइड पोइन्टको पलबाट आइसकेको थियो यस्तो दामी सिन छ यहाँनिर पहाडहरूको ल अब फेरि हामी लाग्यो गोलहरू पनि जाने गोलहरू चाहिँ जानु त धेरै टाढा पो ल गाइज हामी क्या दामी ठाउँमा आएको छौँ होइन यहाँ तल भ्यू हेरौँ न यहाँ मा कदम कस्तो जाँदैन के हेर्दैन कस्तो दामी छ तेरो खान्दैन मर्छ यहाँ हामी तल हामी पनि ठ्याक्कै पल्लोटीमा त्यो पनि पिन्छ हेर त्यहाँनिर गाइज होइन हामी दामी एउटा झर्ना स्पोट गरेछौँ यहाँनिर है कस्तो दामी सिन छ यहाँ हेर हाम्रो नेचरको ब्युटीहरू त्यहाँ पर एउटा झर्ना रहेछ त्यहाँ पनि एउटा झर्ना छ नि त्यो पानी गौडाको हो गौडा आएको त्यो पानी यो देखिन्छ यो भाषा देखिन्छ त हामीले उताबाट हाम्रो गाउँ उतै त ऊ पर त्यो हाम्रो गाउँतिर उता त्यो देखिरहेको छ नि पर क्या दामी पानी बोकिरहेको छ जु फेरि हिँड्ने भयो हामी ल गाइज होइन अब हामी यहाँ ड्रोनमा रहेछौँ होइन ठक्क बाटोमा देखाउन अब आइसक्यौँ होइन गौडा अब यहाँ हामी दामी ड्रोन उडाएर ड्रोन चढेर हानिन्छ है
बाटो एकदम नराम्रो थियो भएर हामीले बाइक हेरेर माथि पनि राख्यो यो हाम्रो गरिब उयो बुढी माथि त्यहाँ हेर्न उयो झर्नाहरू हेर्न कस्तो दामी छिन्छौ त्यहाँ झुलेको पुलहरू दुईवटा झुलेको पुल छौँ जाउँ तलबाट जाकुत बाय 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 यहाँ यस्तो दामी सिनमा आएको छु होइन हामी मेरो आएको छ नि आएको छैन यहाँ तल पौडी खेल्नुपर्छ हौ ल यतापट्टि खेल्नुपर्छ पौडी यता पौडी खेल्नुपर्छ क्या हेर झर्ना त्यहाँ थियो है पानी यस्तो चिसो हुन्छ नि यहाँको भिडियो गर्दा क्या त्यो चाहिँ हाम्रो बुढी हो होइन त्यो चाहिँ पुरा सिनहरू यहाँ हो हुँदैछ नम्बर काउन्ट हुँदैछ नि 6 सेकेन्ड भइछ भयो होइन अब हामी पौडी खेल्न जान्छौँ रुम राखेर होइन घुम सधैँ घुम बाई आइज कहाँ नहुने हो त हेलो गाइज होइन हामी माथि आएको छौँ अब क्यामेराबाट पनि भिडियो हान्दै होइन अब हामी अलिक पौडी खेल्ने स्पोर्टतिर जाँदैछौँ तर यहाँ अलिक झारेको छैन अलिक एउटा ड्रोनको क्यामेराको सबको भिडियो मर्ज गरेर होइन एउटा दामी भिडियो बनाउनु पर्छ यहाँ आएन कस्तो दामी यार आइज न आइज छिटो बिस्तारो पकाने तत्तै फेरि मतिर यस्तै भ्याल्दै गरेको मतिर भ्याल्दा
गाइज होइन म चाहिँ यहाँ सामान प्याक गरेर सामान हराउँदो भनेर मस्त सामान अघि यहाँ जाँदै गरेको होइन त्यसपछि हाम्रो बुढीहरू आइरहेको छ अँ Driving through the gated residential. Found out I was coming, sent your friends home. You gon' try to hide it, but your friends know. I only call you when it's half. But the only time that I'll be by your side. I only love it when you touch me. I feel me when I'm fucked up. That's the real me when I'm fucked up. That's the real me, yeah. I only call you when it's half. But the only time I ever call you mine. I only love it when you touch me. I feel me when I'm fucked up. That's the real me when I'm fucked up. That's the real me, babe. I'ma let you know I keep it simple. Tryna keep it up, don't seem so simple. I just fucked 2 bitches before I saw you. You gon' have to do it at my tempo. Always tryna send me off to rehab. Drugs started feeling like it's weekend. I'm just tryna live life for the moment. And all these motherfuckers wanna relapse. I only love you when it's half. But the only time that I'll be by your side. I only love it when you touch me. I feel me when I'm it's the real me, yeah. I only feel you when it's half. But the only time I ever call you mine. I only love it when you touch me. I feel me when I'm fucked up. That's the real me when I'm fucked up. That's the real me, babe. गम गम यो छैन केही त गरेको छैन त के चाहिँ गरिस् तँ के चाहिँ गरिस् सोधमा हेलो गाइज होइन म चाहिँ अहिले क्यामेराबाट भिडियो बनाएपछि होइन कस्तो टल्किरहेको छ कत्रो जुम छ स्क्रिन यो 4K मा भिडियो बनाउँदा लिएर आएको भनेर सोचिरहेको होला होइन हिँड्न हौ हिँड्न यतिकै हिँड्न गाइज होइन अब हामी घरको यात्रातिर लागिरहेको छौँ होइन अब यता एकचोटि ए पहाडी फर्केर हिँड्न कसले हिँड्न यस्तै बच्चा जन्माएर गाइज गाउँमा यतिकै बच्चा जन्माएर फ्यालिदिने हो वाह एउटा दिन तेरो थोरै राम्रो छ ल हाई गाइज कति हाई गाइजहरू ल गाइज होइन अब हामी चाहिँ हिँड्यो यो ठाउँबाट है यस्तो दामी सिनहरू क्याप्चर गरेर अब हामी एउटा ड्रोन भिडियो बनाएको त्यहाँ झर्नामा होइन अब डाइरेक्ट त्यो भिडियोमा भेटौँ ल गाइज होइन अब यहाँ चाहिँ हाम्रो दामी ड्रोन भिडियो हान्न आँटेको होइन यहाँ खतरा सिन छ नि त त्यही भएर त्यहाँ पर हेर्नु है त्यहाँनिर अलिक झर्ना छैन सानो त्यही भएर भिडियो हान्नु भएन नि गाइज अब हामी दामी एउटा भिडियो बनाएर हेरौँ ल त्यहाँ अलिक नजिकबाट हेरौँ मन थियो मलाई त्यो झर्ना तपाईँहरूलाई पनि त्यो झर्ना यहाँबाट देखाउन चाहन्छु
मेरो आँखा घट हो दुईटा आँखा उस्तै भयो भयो रोकिदिए ल हेरौँ
ल गाइज होइन हामीले चाहिँ सक्यो यहाँ उयो जुर्नुलाई सक्यो होइन यो ठाउँलाई हामी अब बिदा गरेर अब हामी घरतिर लाग्छौँ है हाम्रो सस्तो स्प्लेन्डरसँग कहिले बाइक किन्ने यार है बाबु बाबु जायदाद बेच्न मेरो किनौँ न एउटा